नमस्कार, कार्यक्रम फेस टु फेसमा स्वागत गर्न चाहन्छु। म अनिल भट्टराई। यति बेला तपाईँ कालिका एसडी हेर्दै हुनुहुन्छ भने कालिका एफएम 95.2 सुन्दै हुनुहुन्छ। हामी कार्यक्रम फेस टु फेसमा समसामयिक विषयवस्तुमा रहेर विशेष बहस गर्ने गर्दछौँ। सन् 2020 भ्रमण वर्ष अहिले जारी छ र शुभारम्भ भएको पनि हालसालै भयो। यो सन्दर्भमा बाह्य पर्यटकलाई विशेष गरी आवागमनमा केन्द्रित गर्नका लागि यो अभियान सरकारले पनि सुरु गरेको छ, निजी क्षेत्रहरूले पनि यसमा साथ दिइरहेका छन्। कतै पूर्वाधारमा केही कमी पनि देखिएका छन्, तर पनि प्रयास थालिएको छ। यो प्रयासलाई भने समर्थन गर्नुपर्ने हुन्छ र त्यस्तै खालको साथ र सहयोगहरू विभिन्न क्षेत्रबाट मिलिने रहेको छ। सँगै विभिन्न खालका कार्यक्रमहरू देशभर भइरहेका छन्, मेला महोत्सवहरू। हामी अलिकति केन्द्रित भयौँ चितवनको सेरोफेरोमा। पूर्वी चितवनमा यति बेला 10 रत्नगर महोत्सव जारी छ। रत्नगर महोत्सवको सन्दर्भलाई जोडेर हेर्दा खास गरी आर्थिक गतिविधि अलि फस्ट आओस्, व्यवसायिक गतिविधिमा थप ऊर्जा प्रदान गरोस्, प्रोत्साहन दियोस् भन्ने सन्दर्भ हो। व्यवसाय प्रवर्धनका निम्ति यस्ता महोत्सवहरू उपयोगी हुने गर्दछन्। रत्नगर महोत्सवमा आर्थिक कारोबार के कसरी भइराखेको छ, व्यवसायहरू के कति उत्साहित छन्, भ्रमण वर्षको सन्दर्भमा व्यवसायको चासो के छ, समस्याहरू के छ भन्ने सन्दर्भमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। यो कुराकानीका लागि यति बेला प्रत्यक्ष हाम्रो स्टुडियोमा हुनुहुन्छ रत्नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष, सँगै 10 रत्नगर महोत्सव मूल समारोह समितिका संयोजक राजाराम रेग्मी। राजारामजी स्वागत। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। के छ रत्नगर महोत्सव जारी छ, कसरी अगाडि बढिराखेको छ? वास्तवमै यति बेला रत्नगर महोत्सव 2076 हामीले आयोजन गरेका छौँ र अपार बोधाको माया र आम रूपमा चितवनवासी जनसमुदायको मायाको कारणले गर्दाखेरि अहिले अगाडि बढिरहेको अवस्था छ। अब यो महोत्सव 10 संस्करणमा आइपुगेका छ, होइन? 10 संस्करणमा आउँदाखेरि केही कुराहरू तपाईँले थप पनि गर्नुभएको छ। हजुर, त्यो थप गर्दै गर्दाखेरि यो समयमा आइपुग्दै गर्दाखेरि अब अन्त्य अन्त्यतिर पनि जाँदैछ लगभग भनौँ, त्यो कति प्रभावकारी देखियो तपाईँहरूले थप गरेका कुराहरू? वास्तवमै यहाँले भन्नुभयो जस्तै तरिकाले रत्नगर महोत्सव भन्ने बित्तिकै देशभरको मेला महोत्सवहरूमध्येको 5 महोत्सवभित्र पर्न सफल भइरहेको रत्नगर महोत्सव, यो वर्ष पनि हामीले नयाँ नयाँ आकर्षणहरू दिनुपर्छ र हामीले हाम्रा उद्योगिक व्यवसाय र उपभोक्ता बिचको चाहिँ सम्बन्धलाई अझै समुद्र बनाएर अगाडि बढाउनुपर्छ भन्ने उद्देश्य राखेर हामीले मेला महोत्सवहरू आयोजन गर्ने गरेका छौँ र यो वर्ष नेपाल सरकारले भ्रमणवर्ष 2020 भनेर पनि आयोजना गरिरहेको छ र घोषणा पनि गरिरहेको छ कि कम्तीमा पनि यो वर्ष 20 लाखभन्दा बढी पर्यटकलाई हाम्रो देशमा चाहिँ भित्राउनुपर्छ भनेर नेपाल सरकारले आइरहेको छ। हामी निजी क्षेत्र वास्तवमै राष्ट्रको एउटा 5 अङ्गको रूपमा हामी परिचित छौँ र हामी 5 अङ्गको रूपमा रहेकै कारणले गर्दाखेरि सरकारलाई साथ सहयोग दिने हाम्रो दायित्व हो र त्यो दायित्वभित्र नै रहेर यति बेला हामीले रत्नगर महोत्सव 2076 आयोजन गरेका छौँ र यो चरणमा हामीले हाम्रा पर्यटक विशेष गरी नेपालको तेस्रो पर्यटक स्थल भनेर हामीले सौराहालाई चिन्ने गरेका छौँ। तेस्रोबाट हामीले कसरी दोस्रो बनाउन सक्छौँ भनेर यति बेला हाम्रा गतिविधिहरू त्यहाँ केन्द्रित रहेका छन् र हाम्रा पर्यटकहरू जो चितवन आउनुहुन्छ उहाँहरूलाई कसरी घुमफिरको वातावरण बनाउने, कसरी उहाँलाई सुरक्षित रूपमा चाहिँ बसोबास व्यवस्था मिलाउने र उहाँहरूलाई कसरी हामीले इन्टरटेनमेन्ट दिन सक्छौँ भन्ने ढङ्गले हामीले रत्नगर महोत्सव आयोजन गर्दै गर्दाखेरि यति बेला तपाईँले महोत्सव परिसरभित्र देख्न सक्नुहुन्छ कि हामीले महोत्सवमा आउँदाखेरिमा हाम्रा पर्यटकहरूले जिपलाइन सफारी भनेको के हो र त्यसलाई कसरी हामीले उपयोग गर्न सक्छौँ भन्ने विषयमा पनि हामीले त्यहाँ प्रदर्शन गरेका छौँ र दैनिक रूपमा जिपलाइन सफारी मार्फत चाहिँ हाम्रा आन्तरिक तथा बाह्य पर्यटकहरूले त्यसको चाहिँ मजा पनि लिइराख्नु भएको छ, त्यसलाई उपयोग पनि गरिराख्नु भएको छ। त्यसै गरी वास्तवमै तपाईँ हामी सबैले देखेका छौँ चितवन वन र वन्यजन्तुसँग आधारित रहेर पर्यटन व्यवसाय सञ्चालन भइरहेको छ कि अहिले चितवन राष्ट्रिय निकुञ्जभित्र र त्यससँग रहेका मध्यवर्ती क्षेत्रका सामुदायिक वनभित्र जीप सफारी चलिरहेको छ भने हामीले अब चितवनको सामुदायिक वन मध्यवर्ती क्षेत्रको सामुदायिक वन मात्रै होइन, चितवन राष्ट्रिय निकुञ्ज मात्रै होइन, त्यससँग नजिक जोडिएका मध्यवर्ती क्षेत्रभन्दा बाहिर भएका सामुदायिक वनभित्र पनि सम्भावना भएका ठाउँहरूमा विभिन्न खालका टुरिज्म व्यवसायहरू सञ्चालन गर्नुपर्छ, पर्यटकीय गतिविधिहरू सञ्चालन गर्नुपर्छ भनेर हामीले अब यो त्यही त तपाईँले जोड्दै गर्नुभयो जिपलाइन सफारी र सेल्फी डाँडाको चर्चा
सेल्फी डाँडा पनि छ, सँगसँगै हामीले पञ्चकन्या सामुदायिक वनमा जीप सफारी पनि सञ्चालन गरिरहेका छौँ। त्यो त्यो कति प्रभावकारी देखियो अहिलेको सन्दर्भमा? वास्तवमा यहाँले विभिन्न खालको साथीभाइहरूको जो जसले महोत्सव अवलोकन गर्नुभएको छ उहाँको फेसबुकमा पक्कै पनि हेर्नुभएको छ होला, र मलाई लाग्छ त्यसले त्यसको प्रभाव र मूल्याङ्कन चाहिँ यति बेला हामीले सामाजिक सञ्जाल मार्फत चाहिँ देख्न सक्छौँ जस्तो मलाई लाग्छ। अब यो महोत्सव तपाईँहरूले टिकौलीको चौरमा गर्नुभएको छ होइन, अब यो अलिकति चाहिँ विवादित पनि बन्यो कि जस्तो लाग्छ, अब यो विषयमा तपाईँले प्रश्न पार्नुपर्ने होला। जङ्गलको छेउमा महोत्सव चाहिँ गर्नु कतिको उपयुक्त हो अनुपयुक्त हो भन्ने विषयमा बहसहरू भइराखेका छन्, तपाईँ संयोजक भएको हिसाबले त्यो विषयलाई कसरी प्रस्ट्याउनु? वास्तवमा यो निकै राम्रो प्रश्न हो र यो मैले धेरै मिडियामा धेरै मिडिया कर्मी साथीहरूसँग पनि यो विषय मैले चाहिँ प्रश्न पार्ने जमर्को गरेको छु। तपाईँको लोकप्रिय कालिका एफएम र कालिका टेलिभिजन एचडी मार्फत पनि म सबै चितवनवासी मात्र होइन विश्वभर आउनुभएका संसद कर्मीहरूलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। वास्तवमै यहाँले जुन जुन कुरा उठाइराख्नु भएको छ त्यो समय सापेक्ष छ। हामी चितवन भन्ने बित्तिकै जल, जङ्गल, जमिन र जनता बिचको चाहिँ एउटा सङ्गम स्थलको रूपमा चाहिँ हामीले ग्रहण गर्नुपर्छ, र टिकोली चौर आफ्नो एउटा विशेषतायुक्त चाहिँ चौरको रूपमा पनि हामीले महसुस गरेका छौँ। त्यसको उत्तरतर्फको भूभागमा घना बस्ती छ, पूर्वतर्फ घना बस्ती छ, दक्षिणतर्फ घना बस्ती छ, अनि पश्चिमतर्फ चाहिँ जङ्गल छ। त्यही जङ्गल भएको कारणले गर्दाखेरि र मध्यवर्ती क्षेत्रभित्रको कोरिडोर भएको कारणले गर्दा जङ्गल जनरल डिस्टर्ब हुन्छ कि भन्ने खालको जुन प्रश्नहरू यावत रूपमा चाहिँ मिडियाकर्मी साथीहरूले उठाउनु भएको छ, केही संरक्षणकर्मी साथीहरूले पनि उठाउनु भएको छ, म आफै पनि वन्यजन्तु चोरी शिकार नियन्त्रण युवा जाडो अभियानको संयोजक भएको नाताले मैले पनि संरक्षण क्षेत्रमा काम गरेको कारणले गर्दाखेरि मैले पनि यो कुराहरूलाई महसुस गरेको छु। तर वास्तवमा त्यो मध्यवर्ती क्षेत्रभित्र आवाजात गर्ने, कोरिडोरभित्र आवाजात गर्ने टिकोली सामुदायिक वनसँगै पञ्चकन्या सामुदायिक वनसँगैको त्यो चौर वास्तवमै त्यहाँ कुनै पनि जङ्गली जनावरलाई डिस्टर्ब हुने अवस्था छैन। हामी आफैले पनि जङ्गली जनावर डिस्टर्ब नहुने ढङ्गले हाम्रा गतिविधिहरू, हाम्रा कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। महोत्सव गर्दै गर्दाखेरि चाहिँ त्यहाँ आवाजहरू आउला होइन, त्यसले चाहिँ प्रभावित बनाउला वन्यजन्तुहरूलाई होइन, त्यहाँ गर्ने गतिविधिहरूले त्यहाँ अरू अरू खानेकुराहरू फोहोर चाहिँ व्यवस्थापनका सन्दर्भहरू पनि आउलान् होइन। वास्तवमा यी चिजहरू हामीले सबैलाई व्यवस्थापन गरेका छौँ। तपाईँले भन्नुभयो जस्तै तरिकाले हामीले ध्वनिलाई पनि नेपाल सरकारले मापदण्ड तोकेको भन्दा पनि अझै कम ध्वनिको चाहिँ वातावरण सिर्जना गरेका छौँ। नेपाल सरकारले जुन खालको वातावरण मैत्री ध्वनिको मापदण्ड तयार गरेको छ त्योभन्दा पनि कम छ। अस्ति मात्रै पनि हाम्रा केही पर्यटनविद साथीहरू, केही संरक्षणविद साथीहरू जानुभएको थियो, उहाँहरूसँग एउटा मापन यन्त्र पनि रहेछ, उहाँले हेर्नुभयो नेपाल सरकारले तोक्यो भन्दा पनि सानो ध्वनि रहेछ है, धन्यवाद छ भनेर मलाई धन्यवाद पनि दिनुभएको छ। त्यसरी खाद्यान्नमा पनि यहाँले भन्नुहोस् त जिल्ला प्रशासन कार्यालयबाट गएर पटक पटक अनुगमन गर्नुभएको छ। हाम्रै साथीहरूले पनि अनुगमन गर्नलाई मैले अनुगमन समिति पनि बनाएको छु, र खाद्यान्नमा मात्रै होइन हरेक मूल्यको चाहिँ त्यहाँ जो जो साथीहरू स्टलमा हुनुहुन्छ, जसले स्टल राख्नुभएको छ उहाँहरूको मूल्य सूची राख्नुपर्छ है भनेर मैले सबैलाई सचेत पनि गराएको अवस्था छ भने, तपाईँले भने जस्तै वास्तवमै त्यहाँ 12 दिन 15 दिन महोत्सव लगाएर जङ्गली जनावर डिस्टर्ब हुने होइन। डिस्टर्ब कहाँनिर हुन्छ भन्दा पूर्व पश्चिम राजमार्ग भएर जति पनि गाडीहरू चल्छ, जति पनि त्यहाँ गाडीका हर्नहरू बज्छन्, गाडीका आवाजहरू आउँछन्, त्यो ध्वनिले अलिकति जङ्गली जनावर डिस्टर्ब भएको छ। त्यसलाई हामीले कसरी नियन्त्रण गर्न सक्छौँ, कसरी हामीले त्यसलाई चाहिँ के अरे समयपूर्ण ढङ्गले परिमार्जन गर्न सक्छौँ भन्नुभयो, हामीले जिल्ला प्रशासन कार्यालयसँग पनि अलिकति कोर्डिनेट गरिरहेका छौँ। अब यो प्रश्न कतिको उपयुक्त हुन्छ हुँदैन, हुन त महोत्सव चलिराखेका छ, अन्ततिर पनि आइसक्यो होइन, अब अर्कोचोटि गर्दाखेरि त्यो एउटा होला। टिकोली बाहेक अरू क्षेत्र थिएन पूर्वी चितवनमा? वास्तवमै अहिले यहाँले भन्नुभयो जस्तै तरिकाले यति बेला हामीले हाम्रो आँखाले हेर्दाखेरिमा हामीले त्यति फराकिलो जमिन र त्यो जस्तो उपयुक्त ठाउँ हामीले अन्यत्र देखिरहेका छैनौँ, जहाँ चाहिँ उपभोक्ता र उत्पादनकर्ताको एउटा चाहिँ के अरे जमघट गराउने स्थानको रूपमा हामीले देखिरहेका छौँ। तपाईँले हिजो मात्रै पनि देख्नुभयो, अस्ति त्यति ठुलो पानी पऱ्यो, हिजो त्यति चाहिँ के अरे असहज अवस्था थियो, त्यो अवस्थामा पनि हाम्रा उपभोक्ताहरू, हाम्रा उद्योगिक व्यवसाय साथीहरूको उपस्थिति झन्डै 25,000 बढी टिकोली चौरमा चाहिँ हिजो जमघट थियो। त्यो कारणले गर्दाखेरिमा हामीले त्यति ठुलो मास जम्मा गर्ने ठाउँ, त्यति ठुलो चाहिँ के अरे मेला महोत्सव गर्ने ठाउँ मैले अन्यत्र देखेको छैन, र सम्भवतः मलाई लाग्छ पूर्वी चितवनमा कहीँ कतै जमिनहरू होला, त्यसलाई व्यवस्थित गर्ने कुरामा चाहिँ स्थानीय तह, प्रदेश सरकार, केन्द्रीय सरकार र हामी उद्योग व्यवसाय बिच बसेर एउटा सहकार्य गऱ्यो भने सम्मान रहन पनि सक्छ नत्र कतै। अब 10 संस्करणसम्म आइपुग्दाखेरि यस अगाडिको पेरिफेरीलाई पनि हेर्नुपर्छ होइन, खास गरी व्यवसायको चाहिँ प्रवर्धन होस् भन्ने उद्देश्य हो तपाईँहरूको होइन, एकदमै। अब त्यो समीक्षा पनि बेला बेलामा तपाईँहरूले गर्नुभएको होला, व्यवसाय सौरामा चाहिँ यस्ता महोत्सवहरूले कतिको प्रवर्धन गरेको छ, व्यवसायहरू कतिसम्म चाहिँ माथि उठेका छन्। वास्तवमै यहाँले भनेपछि तरिकाले हामीले नयाँ व्यवसायलाई कसरी चाहिँ उत्पादन गर्न सक्छौँ, नयाँ व्यवसाय कसरी बनाउन सक्छौँ भन्ने उद्देश्य नै रत्नहरू महोत्सव हो भने, हामीले उत्पादन गरेका वस्तुलाई कसरी बजारीकरण गर्न सक्छौँ, कसरी सम्वर्धन गर्न सक्छौँ, कसरी प्रबन्धन गर्न सक्छौँ भन्ने उद्देश्य हाम्रो हो। तपाईँले देख्न सक्नुहुन्छ अहिले
1500 बढी युवाहरू दैनिक रूपमा चाहिँ एयरपोर्टबाट विदेशी रहनु भएको अवस्था छ भने केही युवाहरू हाम्रा महोत्सवहरूमा काम सिकेर अहिले युवा चाहिँ उद्यमी बनिराख्नु भएको छ. तपाईँले देख्न सक्नुहुन्छ हामीले स्थानीय तहमा भएका महिलाहरूलाई तालिम दियौँ उहाँहरूबाट चाहिँ हाम्रा घरेलु चाहिँ व्यवसाय सञ्चालन गर्न सकिन्छ भनेर अहिले तपाईँले देख्न सक्नुहुन्छ. महिला उद्यमी स्टल हुन पनि रत्नगर महोत्सवमा देख्न सक्नुहुन्छ. त्यसरी युवा उद्यमी स्टल पनि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ. केही युवा साथीहरू जो आफ्नो रगत पसिना विदेशमा गएर सिन्चित गर्नुभयो र हामीले हाम्रै देशमा सुन फलाउन सक्छौँ भनेर विदेशबाट आएर यहाँ केरा खेती गर्नुभएको छ. हामीले नै केरा एक परिकार अनेक भनेर प्रवर्धन गरेका थियौँ. केही युवा साथीहरू वास्तवमै अहिले मौरी पालन गर्नुभएको छ. हामीले 64 सालमा नै मह एक परिकार अनेक हुनसक्छ है भनेर हामीले त्यसो पनि प्रवर्धन गरेका थियौँ भने यति बेला हामीले पोल्ट्रीजन्य व्यवसाय एकदमै धराशायी छ. अहिले झन्डै मलाई लाग्छ 1,00,000 बढी प्रत्यक्ष रूपमा चाहिँ रोजगार दिएको छ. त्यो व्यवसाय चाहिँ अलिकति धराशायी अवस्था पुगेको छ. खुला बोर्डरको कारणले गर्दाखेरिमा चाहिँ त्यहाँबाट चलाहरू आइरहेको छ, मासुहरू आइरहेको छ. अनि हाम्रा चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूको अलिकति चर्को ब्याज भएको कारणले गर्दाखेरि हामीले समयमा ब्याज बुझाउन नसक्ने अवस्था पनि भइरहेको छ. त्यो खुला बोर्डरको उपयोग चाहिँ विदेशी नागरिकले गरेका छन्. त्यसलाई कसरी नियन्त्रण गरेर हाम्रो बजारमै भएका हाम्रा उत्पादनहरूलाई कसरी प्रदान गर्ने भन्ने ढङ्गले अहिले हामीले मेला महोत्सव गर्दाखेरि पोल्ट्रीलाई विशेष जोड दिएर गरिरहेका छौँ भने सँगै तपाईँले जोडिहाल्नुभयो स्थानीय उत्पादनले कति प्राथमिकता पाएका छन्. वास्तवमा यहाँले देख्न सक्नुहुन्छ हामीले स्थानीय उत्पादनहरू व्यवसायिक ढङ्गले बस्नुभएका विभिन्न खालको वस्तुगत समितिहरू हुनुहुन्छ उहाँहरूलाई जोडेर हामीले तपाईँले देख्न सक्नुहुन्छ. जिल्ला केरा व्यवसाय सङ्घको स्टल छ त्यहाँ, जिल्ला च्याउ व्यवसाय सङ्घको स्टल छ, रैथाने बाली भनेर हामीले हाम्रो घर आँगनमा पाइने विभिन्न बालीका परिकारहरू बनाएर पनि हामीले त्यहाँ स्टल दिएका छौँ. यसरी हामीसँग झन्डै 50 बढी स्टलहरू चाहिँ हाम्रो स्थानीय उत्पादनहरूलाई नै जोड्ने ढङ्गले हामीले स्टलको व्यवस्थापन गरेका छौँ. यो त भयो आन्तरिक पर्यटकसँग अलिकति जोडिने विषय रत्नगर महोत्सव. अब सौरा चोकमा चलिरहेको फुड फेस्टिभल त्यो चाहिँ बढी अन्तर्राष्ट्रिय पर्यटकसँग गएर अलिकति जोडिन्छ होइन. त्यो फुड फेस्टिभल चाहिँ के कसरी चलिरहेको छ, त्यो कति प्रभावकारी भइरहेको छ यो बताइदिनुहोस् त. वास्तवमै नेपाल भन्ने बित्तिकै विभिन्न जात जाति भाषा धर्म लिङ्गको एउटा सङ्गम स्थल र विभिन्न समुदायको मिलेर बसेको देश हो र हामीले विभिन्न समुदायका आफ्नै खालका परिकारहरू हुन्छन्. त्यो परिकारलाई कसरी हामीले संरक्षण गर्ने, कसरी प्रबन्धन गर्ने र कसरी हामीले विश्व बजारमा चाहिँ हाम्रा परिकार यस्तो छ है, तपाईँहरू आउँदाखेरि हाम्रा परिकारहरू यी हुन् भन्नाले हामीले कसरी दिन सक्छौँ भन्ने उद्देश्य राखेर हामीले फुड फेस्टिभलको आयोजन गरेका छौँ. तपाईँ जान सक्नुहुन्छ अहिले तपाईँले खाइरहनु भएको उपयोग गरिरहनु भएको मोमो चाहिँ चाइनामा बनेको थियो होइन. तपाईँले लिइरहनु भएको अहिले चाहिँ चाउमिन चाइनाबाटै आइरहेको छ भने विभिन्न खालका परिकारहरू कतिपय हाम्रो मित्र राष्ट्र भारतबाट आइरहेको छ, अन्य देशबाट आइरहेको छ भने हामीले उपयोग गरे स्यान्डविच पनि त फ्रान्स वा युरोपियन कन्ट्रीबाट आइरहेको स्थिति छ भने हाम्रा उत्पादन चाहिँ के हो, हाम्रा परिकार चाहिँ के हो, त्यसलाई चाहिँ कस प्रबन्धन गर्नुपर्छ र विश्व बजारमा चाहिँ हाम्रा उत्पादनहरू चाहिँ यो है, हाम्रो स्पेसल यो हो भने हामीले चाहिँ दिनुपर्छ भन्नाले अहिले हामीले फुड फेस्टिभल गरिरहेका छौँ. हिजो बेलुका मात्रै भएको परिकारमा पनि यहाँले देख्न सक्नुहुन्छ कि त्यहाँ हाम्रा सोह्रमा आउनुभएका विदेशी पर्यटक साथीहरू पनि हाम्रो फुड फेस्टिभल आउनुभएको थियो. उहाँले छुट्टै खालको मजा लिनुभएको थियो. वास्तवमा नेपाली परिकार के हो, नेपाली खाना के हो, नेवारी खाजा भनेको के हो होइन, थकाली भान्सा घर भनेर हामीले विभिन्न ठाउँ बोर्दैछौँ, थकाली खाना के हो र हामी तपाईँ हामी ब्राह्मण क्षेत्रीले उपयोग गर्ने खाना कस्ता छन् चिजहरू छन् भन्ने ढङ्गले प्रचार गर्नुपर्छ भनेर हामीले फुड फेस्टिभल आयोजन गरेका छौँ. समय थप गर्नु भएको छ तपाईँहरूले. समय थप गर्नुको उद्देश्य चाहिँ अब वर्षा पनि भयो यो प्रभावित भएर चाहिँ समय थप गर्नुभयो या दर्शकको चाहिँ त्यो चाप देखेर चाहिँ अब अझै राखौँ न एक दुई दिन भन्ने हिसाबले चाहिँ अगाडि बढाउनु भएको. यहाँले भन्नुभयो जस्तै दुइटै चिज हो भनेर मैले भन् यहाँलाई बुझाउन चाहन्छु र यहाँको लोकप्रिय मिडिया मार्फत पनि म सबैलाई जानकारी गराउन चाहन्छु. वास्तवमै हामीले विगतमा पनि मेला महोत्सव गर्दै आइरहेका थियौँ. सुरुमा हामीले 27 माघ 7 गतेसम्म गरिरहेका थियौँ भने यो वर्ष हामीले 25 गतेसम्म भनेर भनेका थियौँ र बिचमा प्राकृतिक रूपमा चाहिँ वर्षा भइसकेपछि स्वाभाविक रूपले कहीँ न कहीँ केही न केही कुरामा डिस्टर्ब हुने कुरो स्वाभाविक हो. तर त्योभन्दा पनि पहिला हामीलाई हाम्रा प्रदर्शकहरूले, हाम्रा चाहिँ उपभोक्ताहरूले, हाम्रा व्यवसाय साथीहरूले रत्नगर महोत्सव चाहिँ एउटा गरिमामय महोत्सव हो, यसले चाहिँ देशभरका उद्योग व्यवसायको पनि प्रतिनिधित्व गरिरहेको छ. त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अलिकति बढाइदिनुपर्छ भनेर उहाँहरूले आग्रह गरिराख्नु भएको थियो र प्राविधिक कारणले गर्दाखेरि मौसमले पनि एक दिन हामीलाई डिस्टर्ब गरेको कारणले गर्दाखेरिमा चाहिँ त्यो सबै चिजलाई मद्देनजर गरेर हामीले 7 बाट 9 गतेसम्म 2 दिन हामीले चाहिँ महोत्सव बढाएको कुरा पनि यहाँको लोकप्रिय टेलिभिजन मार्फत, एफएम मार्फत र यहाँ मार्फत चाहिँ म सबैले जानकारी गराउन चाहन्छु. मेला महोत्सवले आर्थिक गतिविधिसँगै सामाजिक विषयहरूलाई र अन्य अन्य विषयहरूलाई पनि चाहिँ उठान गर्ने गर्दछ, एउटा चेतना प्रदान पनि गर्ने गर्दछ, त्यो हिसाबमा चाहिँ कति अगाडि बढ्या. वास्तवमै यहाँले भने जस्तै हामी रत्नगर महोत्सव मात्रै होइन, रत्नगर उद्योग वाणिज्य सङ्घले विभिन्न खालका सामाजिक कार्यहरूमा विगतदेखि नै हामी लाग्दै आइरहेका छौँ र यहाँले देखिरहनु भएको छ कुनै पनि विषयवस्तु समाजसँग जनतासँग जोडिएका छन् भने त्यसलाई रत्नगर उद्योग वाणिज्य सङ्घले
आत्मसात गर्दै त्यो आफ्नो कर्तव्य हो भनेर अगाडि बढाइरहेको कुरा पनि म तपाईँको मार्फत सबै मिडियाका साथीहरूले पनि जानकारी पाइरहनु भएको छ। यो पटक पनि हामीले हाम्रो मानव स्वास्थ्यमा चाहिँ प्रतिकूल असर पर्न सक्ने हामीले दैनिक रूपमा चाहिँ उपयोग गरेका वस्तुहरूमा चाहिँ बढ्दो विषादीले कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर हामीले विषादी सप्ताह सँगसँगै जिल्ला ज्ञान केन्द्रसँग सहकार्य गर्दै हामीले त्यहाँ विषादीलाई न्यूनीकरण गर्नको लागि र नीति निर्माण तहमा रहनुभएका मान्यज्यूहरूलाई पनि हामीले हाम्रो चाहिँ देशको अवस्था कस्तो छ, हाम्रो क्षेत्रको अवस्था कस्तो छ र विषादीले कसरी कमभन्दा कम ढङ्गले उपयोग गर्न सकिन्छ भन्ने आशयको साथ एउटा हामीले गोष्ठी गऱ्यौँ र त्यसमा निष्कर्षहरू चाहिँ हामीले हाम्रा मान्यज्यूहरूलाई प्रदान गर्दैछौँ। एउटा त्यो छ भने अर्को तपाईँले देख्नुभएको छ वास्तवमै यो चितवनलाई केन्द्रित गरेर मात्रै नभएर देशभरका यातायात व्यवसायी र हामी वास्तवमै यातायातका उपभोक्ताहरूले पनि बुझ्नुपर्ने कुरा भएकाले गर्दाखेरि र अझ विशेष गरी चितवन त झन्डै मौवा खोलादेखि लोथारसम्म पुग्दाखेरि वा माडीसम्म पुग्दाखेरि झन्डै 100 किलोमिटरभन्दा बढीको दूरी पार गर्नुपर्ने हुन्छ र यो चितवन चाहिँ बढी दुर्घटनाग्रस्त क्षेत्रको रूपमा पनि अहिले चिनिन थालेको छ। त्यसलाई कसरी ट्राफिक सचेतनाको कार्यक्रम पनि हामीले सञ्चालन गऱ्यौँ, एउटा गोष्ठी पनि गऱ्यौँ र दुर्घटनालाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्नुभयो अस्ति हामीले एउटा कार्यक्रम पनि गऱ्यौँ र त्यसबाट निस्केका निष्कर्षहरूलाई पनि हामीले नीति निर्माण तहमा र सुरक्षा निकायका साथीहरूलाई पनि आग्रह गरेका छौँ, अनुरोध गरेका छौँ कि यो यो चिजहरू हामीले हाइवेमा सुधार गर्न सक्यौँ भने हामीले दुर्घटनालाई कम गर्न सक्छौँ भन्नुभयो। हामीले चाहिँ अस्ति सिडो साहबकै प्रमुख अतिथ्यमा हामीले एउटा कार्यक्रम गोष्ठी गऱ्यौँ र त्यहाँ निष्कर्ष चाहिँ हामीले मान्यज्यूहरूलाई र सुरक्षा निकायको प्रमुखज्यूहरूलाई चाहिँ हस्तान्तरण गर्ने सोच पनि हामीले बनाएका छौँ। तपाईँहरूले गर्ने तयारी, तपाईँहरूको चाहिँ काम कारबाही सँगै महोत्सवमा आउने दर्शकहरूको इच्छा चाहना त्यो मेल खायो भने मात्रै महोत्सव सफल हुन्छ होइन? तर कार्यक्रम गर्दै गर्दाखेरि सबै विषयवस्तु विविध रूपमा चाहिँ छन् तर दर्शकको मन त्यहाँ अवलोकनकर्ताको मन कहाँ जान्छ भन्ने कुरा चाहिँ अलिक फरक हुन्छ क्या। त्यहाँ तपाईँले गर्नुभएको त्यो महोत्सवमा बढी अवलोकनकर्ताहरूको ध्यान चाहिँ कता गयो के पाउँछ? वास्तवमा यो पटक चाहिँ हामीले के महसुस गरिरहेका छौँ भने हामी कृषि प्रधान देशका नागरिक र हाम्रो कृषि चाहिँ वास्तवमा परापूर्व खालको र जीवन निर्वाहमुखी खालको मात्रै छ। कसरी व्यावसायिक कृषक बन्ने र कसरी व्यावसायिक कृषि उद्यमी बन्ने भन्ने सोच चाहिँ यो पटक चाहिँ अलिकति बढेको युवा साथीमा भन्ने मैले अनुभूति गरेको छु। हाम्रो कृषि परिसर छ र त्यो कृषि परिसरमा चाहिँ अहिले दैनिक रूपमा जति पनि प्रदर्शकहरू पुग्नुभएको छ उहाँहरूले कृषि पेसा के हो, कृषि पेसा कसरी गर्नुपर्छ, कृषिमा हामी कसरी इन्भल्भ हुन सकिन्छ र कृषिमा राज्यले के सुविधा दिएको छ भन्ने विषयमा चाहिँ एकदमै धेरै हाम्रो कृषि परिसरमा चाहिँ मैले भिडभाड देखेको छु भने वास्तवमै तपाईँ हामी सबैजनाले महसुस गरेको कुरा हो। एउटा मानिस भइसकेपछि कला र संस्कृतिमा पनि त्यत्तिकै हाम्रो ध्यान जान्छ। अहिले बन्दको सांस्कृतिक घरहरूमा पनि हाम्रा दर्शकहरूको हाम्रा उपभोक्ताहरूको चाहिँ ध्यान आकर्षण भएको हामीले पाउँछौँ भने इन्टरटेनमेन्टको रूपमा चाहिँ मञ्चमा भएका स्टेजका कार्यक्रमहरू पनि त्यत्तिकै ध्यान पुगेको छु मैले महसुस गरेको छु। अब सँगै आर्थिक गतिविधि भनिसके पछाडि चाहिँ अलि बौद्धिक मान्छेले हेर्छ, महोत्सव चलिसके पछाडि आर्थिक चाहिँ पारदर्शिता कतिको अपनाइराखेको छ रत्नगर उद्योग वाणिज्य सङ्घले भन्ने कुरा, अब त्यो पारदर्शिताको सन्दर्भमा चाहिँ प्रक्रिया कसरी अगाडि बढाउँछ? वास्तवमै यहाँले निकै राम्रो प्रश्न राख्नुभएको छ। यो कुरा हामी उद्योगिक व्यवसाय सबैलाई एउटा प्रश्नचिन्हको रूपमा पनि खडा भएको छ। हामी हाम्रो आफ्नो उद्योग व्यवसाय छोडेर हाम्रा उद्योगिक व्यवसाय सँगसँगै हामी उपभोक्तासँग पनि सहकार्य गरेर जानुपर्छ र सामाजिक उत्तरदायित्व पनि हामीले लिनुपर्छ भन्नुले हामी लागिरहेको कुरा सर्वविदितै छ र हामी उद्योग व्यवसायले कहीँ कतै पनि 1 रुपियाँ 2 रुपियाँ लोभ गर्न हामीलाई जरुरी छ जस्तो मलाई लाग्दैन। किनकि म आफैले एउटा सटर खोलेर बसेँ भने म दैनिक रूपमा चाहिँ 2-5 हजार रुपियाँ कमाउन सक्छु भने मलाई आत्मविश्वास छ भने त्यो एउटा मेला महोत्सव गरेको ठाउँबाट आउने आय अर्जनले वा त्यहाँबाट बचेका पैसाले हामीले 2 पैसा तलमाथि गर्नुपर्छ भने हामी कोही उद्योग व्यवसायको पनि चाहना हुँदैन। त्यस कारणले गर्दाखेरिमा त्यहाँबाट जति पनि आम्दानी हुन्छ, जति पनि खर्च हुन्छ पारदर्शी ढङ्गले हामीले गर्छौँ र अहिले पनि हामीले जे जति त्यहाँ खर्च भएको छ दैनिक रूपमा भरपाई उठाएका छौँ, दैनिक रूपमा चाहिँ बिलहरू कलेक्ट गरेका छौँ, जे जस्तो आउँछ र त्यसलाई पारदर्शी ढङ्गले हामीले कर कार्यालयमा पनि बुझाएका छौँ। यो भन्न खोज्नुको अर्थ चाहिँ के भन्दाखेरि कतिपय मेला महोत्सव आयोजकहरूले गर्ने बेलामा चाहिँ एक तरिकाले गर्ने, टुङ्ग्याउने बेलामा अर्को तरिकाले टुङ्ग्याउने, अथवा खर्च यति अनुमान गर्ने देखाउने अर्कोतिरबाट विषय उठ्ने अर्कै तरिकाले होइन। यो कुरामा त्यो हुन्छ कि हुँदैन? त्यस्तो एकदमै हुँदैन। किनकि मलाई लाग्छ कुनै पनि उद्योगिक व्यवसायले गरेका मेला महोत्सवहरूमा पारदर्शी ढङ्गले खर्च हुन्छ र पारदर्शी ढङ्गले जे जति नाफा छ नोक्सान छ त्यो पारदर्शी ढङ्गले नै हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ विभिन्न खालको क्लबहरूले गर्यो भने अन्य केही कसैले गर्यो भने त्यस्तो कुरा रहन सक्लान्, तर हामी उद्योगिक व्यवसायले गर्ने मेला महोत्सव भनेको कहीँ कतै पनि त्यो चिज जोडिँदैनौँ र हामी पारदर्शी तरिकाले गर्छौँ। र अहिले पनि तपाईँले हिजोसम्म कति खर्च भयो भन्ने कुरा तपाईँले हेर्न चाहनुभयो भने अहिले मेरो सचेतना जानुहोस्, तपाईँले चुस्त दुरुस्त ढङ्गले हेर्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ कसले कति पेसकिल
लिएको छ र त्यसको फर्मा कति छ भनेको नै तपाईँले देख्न सक्नुहुन्छ। मैले हरेक दिन म एउटा मूल समिति संयोजक भएको नाताले गर्दाखेरि कसैले पेस किनिनु भएको छ भने आज लिएको पेस कि मलाई सम्भव भएसम्म 3 दिनभित्रमा, त्यो पनि सम्भव भएन भने 5 दिनभित्रमा तपाईँले अनिवार्य रूपमा चाहिँ पेस कि फर्स गर्नुपर्छ है भनेर मैले उहाँलाई सोध गरिरहेको हुन्छु। निर्माणको क्रममा कहिलेकाहीँ चाहिँ लामो समय जान सक्छ, कहिलेकाहीँ गिटीले हाल्नु पर्ने हुनसक्छ, कहिलेकाहीँ त्यहाँ चाहिँ तपाईँको लेबरहरूलाई चाहिँ पैसा पनि दिनुपर्ने हुन्छ। तर अहिलेसम्म मैले मेरा उद्योगी व्यवसाय साथीहरू जो जो साथीहरू समितिहरू हुनुहुन्छ उहाँहरूले जे जतिले पेस लिनुभएको छ त्यो 5 दिन-7 दिनभित्रमा उहाँहरूले चाहिँ फर्चुट गर्नुभएको अवस्था छ। अब यो गर्दै गर्दाखेरि काम गर्दै गर्दाखेरि अब व्यावसायिक सन्तुष्टिको कुरा पनि आउँछ होइन, कतिपय व्यवसाय मेला महोत्सवमा जाँदै गर्दाखेरि चाहिँ स्टल चाहिँ उठाएरै लानुपर्ने अवस्था आउँछ क्या, त्यो व्यवसायको चाहिँ के कुरा पाउनु भएको छ तपाईँले? व्यवसाय राम्रोसँग चलिराखेको छ, एकदम चाहिँ ऊर्जा प्राप्त भएको छ होइन, समय थपेर पनि राम्रै भएको छ भन्ने पनि छ या चाहिँ ओहो गाह्रो पऱ्यो व्यवसाय गर्न भन्ने छ के छ? वास्तवमै त्यहाँ जो जति साथीहरूले स्टल राख्नुभएको छ हामीले हिजो निर्णय गर्नुभन्दा पहिला उहाँहरूसँग एकचोटि अन्तर्क्रिया पनि गरेका थियौँ, तपाईँहरूको समस्या के छ र तपाईँहरूलाई हामीले यो मेला महोत्सव चाहिँ हाम्रो 7 हप्तासम्म भनेर हामीले मिडियाका साथीहरू मार्फत र आम रूपमा चाहिँ जनसमुदायलाई पनि जानकारी गराएका छौँ, हाम्रा उद्योग व्यवसायलाई पनि जानकारी गराएका छौँ कि तपाईँहरूको अवस्था के हो, तपाईँहरूले जे सुझाव दिनुहुन्छ हामी त्यसलाई अङ्गीकार गर्छौँ भने चाहिँ उहाँहरू सबैले होइन हामीलाई 2 दिन थपिदिनुहोस् र 2 दिन थप्दाखेरि हामीलाई राम्रो हुन्छ भन्नुभएको छ भने के साथीहरू वास्तवमै मैले दैनिक रूपमा उपयोग हुने वस्तु चाहिँ कतिपय साथीहरूले तपाईँले भने जस्तो तरिकाले चाहिँ उपयोगमा चाहिँ कमी आउन सक्ने सम्भावना पनि नरहेको होइन छ, जस्तो विशेष गरी किराना पसलको पनि त्यहाँ स्टल छ, किराना व्यवसाय साथीको घर आएन जोडिएको छ, त्यो जति बेला चाहियो त्यति बेला किन्ने हामी नेपालीको संस्कार पनि छ र त्यो एउटा चाहिँ हेबिट पनि भएको कारणले गर्दाखेरिमा चाहिँ ती किराना व्यवसाय साथीले चाहिँ मलाई अलिकति डिस्टर्ब हुन्छ कि भन्ने खालको कुरा उहाँको आशा हो र त्यसैलाई जोडेर यहाँले मलाई प्रश्न राख्नुभएको हो भनेदेखि त्यो अपवादको रूपमा हो भन्ने मलाई लाग्छ। र अन्य स्टल व्यवसाय साथीहरू विशेष गरी त्यहाँ सिप सिक्न चाहने युवा उद्यमी साथीहरूको लागि चाहिँ रत्नहर महोत्सव एकपटकको चाहिँ एउटा नयाँपन र नयाँ सङ्गमको रूपमा चाहिँ रहेको मैले राजारामजी सुरुमा पृष्ठभूमिमा हामीले जोड्यौँ, भ्रमण वर्ष चाहिँ जारी छ, निजी क्षेत्रले पनि यसलाई चाहिँ सहयोग समर्थन गर्दै अगाडि बढिराखेका छ, यो महोत्सवले चाहिँ कति प्रभाव पार्ला? वास्तवमै अहिले तपाईँले देख्न सक्नुहुन्छ रत्नहर उद्योग वाणिज्यमा 500 भन्दा बढी स्टलहरू छन्, 500 भन्दा बढी स्टलमा चितवनको स्टल करिब 150 जतिको हारहारीमा चितवनको स्टल छ भने बाँकी स्टलहरू भनेको हाम्रो झापाको छ, हिमालको छ, अनि पश्चिम नेपालको छ, पूर्वी नेपालको छ होइन, त्यहाँबाट आउने एउटा आन्तरिक पर्यटन हो र त्यसलाई भ्रमण वर्षलाई टेवा पुगेको छ भन्ने हामीले महसुस गरेका छौँ। एउटा पार्टी छ भने तपाईँले देख्न सक्नुहुन्छ कि सौरा के हो रहेछ, सौराबा किन जानुपर्ने रहेछ भन्ने कुरो पनि स्टलमा आउनुभएको साथीहरूले सौरा गएर भ्रमण गर्नुहुन्छ र उहाँले आफ्नो नाता गोता भाइ भतिजा सँगसँगै साथीभाइ सबैलाई एकपल्ट सोह्रा जाउँ है भनेर भन्नुभएको छ अनि यसले पनि प्लस वान पुगेको छ भने मलाई लाग्छ भने अहिले विदेशी पर्यटकहरू जे जति आउनुभएको छ उहाँलाई अहिले पनि मैले जोडेँ, जिपलाइन सफारीमा पनि उहाँले सहयोग गर्नुभएको छ भने अब चितवन राष्ट्रिय निकुञ्ज मात्र होइन है, फेरि फेरि अन्य सामुदायिक वनहरूमा पनि जङ्गल जनावर देख्न पाइँदो रहेछ, त्यहाँ पनि जिपलाइन जान सकिँदो रहेछ, जिप सवारी जान सकिँदो रहेछ भन्ने चाहिँ भएको छ, त्यसले बसाइलाई अलिकति चाहिँ लम्ब्याएको छ। तपाईँले देख्न सक्नुहुन्छ धार्मिक पर्यटकहरू पनि त्यत्तिकै हाम्रो रत्नहर महोत्सवमा चाहिँ अहिले आगमन भइरहेको छ, हामीसँग भएको पञ्चकन्यामा भएको कृष्ण मन्दिर, देवार धाम र सँगसँगै हामीले त्यहाँबाट 5 पाण्डवको पनि प्रवर्धन गरिरहेका छौँ, हामीसँग चित्रकला मूर्तिकला पनि छ, त्यहाँ भएका चिजहरू यस्तो छ है जानुहोस् भनिरहेको छौँ र उहाँहरू त्यसमा पनि फोकस भएर त्यसमा पनि केन्द्रित भएर अहिले हेर्ने र जाने काम पनि भइरहेको छ भने यसले भ्रमण वर्षलाई सहयोग गरेको छ भने हाम्रो महसुस गरेका यो भ्रमण वर्षको सन्दर्भलाई अलिकति जोड्नुपर्ने आवश्यकता पनि छ किनभने सरकारको चाहिँ यो योजना हो, योजनामा व्यावसायिक सफलता कति छ भन्ने कुरा पनि आवश्यक हुन्छ, पूर्वाधार विकासमा त्यति सरकारले चाहिँ चासो दिएन भन्ने कुराहरू आइरहेको छ। वास्तवमै हामी साँच्चै त्यो हो कि के हो? अल्प विकसित देशका नागरिक हौँ हामी र स्वाभाविक रूपले हामीले कुनै पनि सरकार बन्दा वा कुनै पनि सरकार नबन्दा वा स्थानीय तह प्रदेश हुने बित्तिकै जादुको छडी होइन कि भन्ने बित्तिकै सबै कुरा हुन्छ भन्ने कुरा छैन, हामी आफै उद्योग व्यवसायले पनि लामो समयसम्म राजनीतिक स्वतन्त्रतालाई लडेका समाज हौँ हाम्रो र अब बिस्तारै हामी आर्थिक उन्नति र प्रगतिको लागि लम्कनुपर्छ है भनेर यति बेला नेपालमा क्रियाशील सबै राजनीतिक दलहरूले यो आफ्नो घोषणापत्रमा पनि अब आर्थिक समृद्धिको लागि अगाडि बढ्नुपर्छ र आर्थिक क्रान्ति गर्नुपर्छ र सबैलाई होइन त्यो घोषणापत्रमै मात्र सीमित भयो क्या, बोल्ने मात्र काम भयो सरकारले पनि तर परिणाममा त त्यो चाहिँ देखिएन कि भन्ने कुरा आइराखेको छ। वास्तवमा यहाँले भन्नुभयो तरिकाले मैले आन्सर पनि दिने प्रयत्न गरेको थिएँ, तपाईँ हामीले हेरौँ न 2007 सालदेखि हाम्रा हजुरबाहरूले लड्दै आउनुभएको राजनीतिक अधिकार हामीले कहिले प्राप्त गऱ्यौँ त भन्दा हामी झन्डै 2070-72
आएपछि हामीले प्राप्त गऱ्यौँ, नेपालको संविधान जारी भइसकेपछि जनताको छोराले संविधान जारी गरिसकेपछि हामीले त्यो अधिकार प्राप्त गऱ्यौँ होइन, अनि अब हामी बिस्तारै बामे सर्दैछौँ, अगाडि बढ्दैछौँ, सबै कुरामा निराशावादी हुनु हुँदैन। व्यवसायिक वातावरण अझै पनि बनेको छैन भन्ने कुरा त व्यवसायहरूले नै गर्छन् नि, करका कुराहरू छन् होइन, कर वृद्धि भयो भनेर यावत कुराहरू आउँछन्, पूर्वाधारहरू बनेन जसले गर्दाखेरि व्यवसायहरू जुन अवस्थामा छन् त्यही अवस्थामा अगाडि बढ्नुपर्ने अवस्था छ। अहिले जे भइराखेको छ व्यवसायले मात्रै गर्दाखेरि भइराखेको छ, यो निश्चित रूपमा हो। हामी कतिपय कुरा मैले तपाईँलाई भन्दै थिएँ, हामी आफू पनि अनुशासित नभएको कारणले पनि यो समस्या आइरहेको हो भन्ने मलाई लाग्छ है, किनकि हामीले देखेका छौँ हाम्रा छिमेकी राष्ट्रहरू चाइनालाई हेरौँ होइन, इन्डियालाई नै हेरौँ, हाम्रो भारतलाई नै हेरौँ, यी सबै देशहरू हेर्दाखेरिमा चाहिँ हामीभन्दा पछि उहाँहरूले आर्थिक प्रगतिर कहाँ पुग्छन् भयो, कुनै बेला हामीले कोरियालाई चामल पठाउँथ्यौँ, आज कोरिया कहाँ पुग्यो, कोरियाबाट चाहिँ अहिले हामीले सहयोग लिनुपर्ने स्थिति बनिरहेको छ। त्यो के थियो त भन्दा हामीभित्रको इमान्दारी त पनि अलिकति हो है, हाम्रो हरेक रूपमा चाहिँ हाम्रा युवाहरू अहिले चाहिँ नेपालबाट केही चिज एक्सपोर्ट हुन्छ भने युवा एक्सपोर्ट भइरहेको छ होइन, हामीले हाम्रो उत्पादनलाई त बाहिर पठाउन सकेका छैनौँ। त्यो के थियो भन्दा त्यो चाहिँ देशका राजनीतिक तहका लिडरहरूसँग पनि भिजन नहुनु र राजनीतिक आन्दोलन सधैँ लाग्नुको कारणले पनि एउटा समस्या थियो भने अब बिस्तारै अहिले त हामी के छ हाम्रो आन्तरिक ऋणले वा आन्तरिक स्रोतले आर्थिक रूपमा चाहिँ आन्तरिक चाहिँ करले हाम्रो कर्मचारी प्रशासनलाई पनि सञ्चालन गर्नलाई मुस्किल छ। हामी अन्य देशबाट आएको पैसाले वा रेमिटेन्सको कारणले गर्दाखेरि हामीले विकास निर्माण खर्च गरेको अवस्था छ भने त्यसलाई व्यवस्थित गर्ने कुरामा सम्भवत मलाई लाग्छ म आशावादी छु, म निराशावादी कहिले पनि रहने मान्छे होइन। नेपाल सरकारले पनि त्यसलाई एउटा योजना बनाइरहेको होला। हिजो मात्रै मैले एउटा समाचार पढेको थिएँ कि यो वर्ष विश्व ब्याङ्कले निकालेको आर्थिक प्रगति प्रतिवेदनमा चाहिँ नेपाल चाहिँ 6% आर्थिक वृद्धि हुने भनेर एउटा चाहिँ सार्वजनिक गरेको मैले हिजो समाचार पढेको थिएँ र यो आधारबाट हेर्दाखेरिमा हामी बिस्तारै अगाडि बढ्दैछौँ र सबै कुरो चाहिँ के अरे आजको भोलि नै हुन्छ भन्ने कुरा होइन। हामी उद्योग व्यवसायले पनि राज्यलाई कर तिर्नु पऱ्यो, कर तिर्ने कुरामा हामीले कहीँ कतै कन्सेसन गरेका पनि छैनौँ, तर कहिलेकाहीँ राज्यका नीतिहरूको कारणले गर्दाखेरिमा चाहिँ हामीले एकैचोटि जानलाई अलिकति गाह्रो हुन्छ। एउटा नीति बनाइसकेपछि हरेक वर्ष चेन्ज गर्ने होइन, कम्ती एकपटक बनेको चिज 5 वर्षसम्म हेरौँ, 5 वर्षसम्म भयो भने त्यसलाई फेरि छलफल गरौँ र त्यसलाई लगाएर हुन्थ्यो भने हाम्रो भएन कि भन्ने पनि यो कुरामा हामी एकदमै तपाईँले भने जस्तै छौँ। जस्तो अहिले भर्खरै भिसिटिएस लागू गरेको छ नेपाल सरकारले होइन, भिसिटिएस चाहिँ लागू गर्दाखेरि सामान्य उद्योगीहरूलाई त त्यो ठिकै होला होइन, एक इम्पोर्ट गरेर ल्याउने व्यवसायलाई पनि त्यो ठिकै होला होइन, तर सामान्य रूपमा चाहिँ 2-5 लाख रुपियाँ लगानी गरेर गर्ने व्यवसायलाई चाहिँ त्यसले गाह्रो छ। यो चिजहरूलाई व्यवहारिक ढङ्गले सरकारले हेर्दै हुन्थ्यो भने हामी उद्योग व्यवसायको माग हो। अब रत्ननगरमै फर्क्यौँ, हजुर, अब महोत्सवलाई छोडेर उद्योग वाणिज्य सङ्घमा यो सदस्यको चाहिँ केही समय अगाडि विवाद थियो, लगभग सल्टियो जस्तो पनि चाहिँ सुनिया थियो, के हो खासमा त्यो? वास्तवमै त्यो विवाद होइन, केही मिडियाका साथीहरूले त्यसलाई चाहिँ विवादको रूपमा चाहिँ अलिकति प्रचारबाजी गर्नुभएको हो, त्यो विवाद थिएन। हाम्रो विधानमा प्रष्ट उल्लेख छ कि रत्नर उद्योग वाणिज्य सङ्घको लगातार 3 वर्षसम्म सदस्यता नवीकरण गर्नु भएन भने त्यो स्वतः खारेज हुनेछ भन्ने छ, र धेरै उद्योग उद्योगी व्यवसाय साथीहरू विशेष गरी हाम्रो क्याचमेन्ट एरिया भनेको टिकौली जङ्गलदेखि लोथरसम्म हो, र अहिले राप्ती नगरपालिकामा पनि राप्ती उद्योग वाणिज्य सङ्घ गठन भएको छ, खरेनी नगरपालिकामा पनि खरेनी उद्योग वाणिज्य सङ्घ गठन भएको छ, र हामी उहाँ व्यवसाय साथीहरूले हाम्रो स्थानीय तहमा नै उद्योग वाणिज्य सङ्घ गठन भएको कारणले गर्दाखेरि अब हामी रत्न उद्योग वाणिज्य सङ्घको भन्दा पनि हामी खरेनीमै उद्योग वाणिज्य सङ्घ छ, खरेनीकै सदस्य बन्छौँ, राप्ती उद्योग वाणिज्य सङ्घ गठन भएको छ, राप्तीमै हामी सदस्य बन्छौँ, र तपाईँहरूको माझमा हामीले आर्नवीकरण गर्दैनौँ है भनेर एउटा विद्वत तरिकाले म अध्यक्ष भएको कारणले मलाई भन्नुभएको हो। अनि केही मीडियाकर्मी साथीहरूले केही पक्ष विपक्ष स्वयंहरूले मानिसहरू हुन्छन् ती मानिसहरूले चाहिँ यसलाई ठुलो बनाइदिउँ न भन्नुले बनाएका कुरा हो नि, त्यसको खास अर्थ रहँदैन थियो, त्यो निरर्थकै रूपमा चाहिँ सिद्धियो भने मलाई लाग्छ। भने पछाडि शुद्धिकरण भयो भनेर बुझ्ने हो यसलाई? होइन, त्योभन्दा पनि स्थानीय तहमा भएको उद्योग व्यवसायहरू स्थानीय तहमा नै सङ्गठित हुनुभएको भन्नुले बुझ्दा राम्रो हुन्छ, सदस्यहरूलाई चाहिँ आफ्नै स्थानमा मिलान गरेर राखिएको हो भनेर त्यसरी बुझ्दा पनि राम्रै हुन्छ, उहाँहरूको इच्छा अनुसार पनि भयो, उहाँहरूको इच्छा अनुसार नै भएको कुरा हो। अब तपाईँको कार्यकाल पनि लगभग सकिँदैछ भनौँ होइन, अब बिस्तारै बिस्तारै समीक्षाको पाटो आउँदै गर्छ, के छ तपाईँ सन्तुष्ट हुने आधार देख्नु भएको छ तपाईँ आफैले? वास्तवमै अब मैले मेरो आफ्नै मूल्याङ्कन कसरी गर्ने, यहाँहरूले गर्ने, आफू सन्तुष्ट हुनु पऱ्यो नि आफैमा पनि, मैले गरेको काम मलाई चाहिँ चित्त बुझ्यो भन्ने चाहिँ हुनु पऱ्यो नि त। वास्तवमा तपाईँले भन्नुभयो, तपाईँलाई चित्त बुझ्यो भने न अरूलाई चाहिँ बिस्तारै चित्त बुझ्छ, मैले गरेका कुराहरूको सबै जस अब्जस मैले नै लिने हो, वास्तवमा मेरो टिमले नै लिने हो होइन, मेरो कार्यकालमा भएका सबै राम्रा कामहरूको नराम्रो कामहरूको जस अवस मैले नै लिने हो। म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत एफएम मार्फत म जानकारी गराउन चाहन्छु, वास्तवमै हामीले जहिले पनि हाम्रो आफ्नो स्वार्थलाई हेरेनौँ, हामी उद्योग व्यवसाय वास्तवमा उद्योग व्यवसाय भन्ने बित्तिकै यो चाहिँ नाफामुखी संस्थाको नेतृत्व गर्ने र यो चाहिँ नाफा कमाउने
व्यवसायहरूको संस्था हो भन्नुभयो बुझाइ हुन्छ, तर त्यो हामीले कहिले पनि हेरेनौँ। हामीले जहिले पनि सामाजिक उत्तरदायित्व वहन गर्दै समाजमा रहेका समस्याहरूलाई समाधान कसरी गर्न सकिन्छ भन्ने उद्देश्य लिएर हिँड्यौँ। तपाईँले देख्न सक्नुहुन्छ अलिकति अगाडि हामीले गोदराङ ढाटको कारणले गर्दाखेरि हामी पूर्वी चितवनवासीलाई विरोध गरेको थियो, एउटा चितवन जिल्लालाई चाहिँ विभाजन गरेको थियो। तपाईँकै टेलिभिजन मार्फत पनि मैले इन्टरभ्यू पनि दिएको थिएँ होइन, र त्यसलाई हामीले व्यवस्थित गर्नुपर्छ भने हामी अहिले पनि लडाइँ लडिरहेका छौँ, लागिरहेका छौँ। म आफैले पनि झुट्टा मुद्दाको सामना गरेँ र बसेँ, र अहिले त तपाईँको निर्भर रहन्छ भनेर जिल्ला प्रशासन कार्यालयबाट सफाइ पनि पाएको छु। तर हामीले मुद्दा त बोक्यौँ नि, हामीलाई मानसिक रूपमा तनाव त भयो नि, तर त्यो मेरो व्यक्तिगत स्वार्थलाई त थिएन, त्यो त आम चितवनवासीको लागि थियो, आम चाहिँ पूर्वी चितवनवासीको लागि थियो भने चितवनवासीको सबै वास्तवमै पूर्वी चितवन उत्पादन भएको वस्तु नागरिक बजारमा आएर बेच्दाखेरिमा फर्केर जाँदाखेरि पैसा दिनुपर्ने, नागरिकता बनाउन आउँदाखेरिमा जिल्ला प्रशासन कार्यालयबाट फर्केर जाँदाखेरि पैसा दिनुपर्ने, वा मलामी देवघाट गएर आफ्नो चाहिँ आफन्तको देवासन हुँदाखेरि वा छिमेकीको देवासन हुँदाखेरि इष्टमित्रको देवासन हुँदाखेरिमा मलामी गएर चाहिँ एउटा पीडा बोकेर गएर आउँदाखेरि पैसा दिनुपर्ने जुन प्रवृत्ति थियो त्यसको अन्त्य गर्नुपर्छ भनेर हामी लागेका थियौँ। र त्यो अहिले चाहिँ प्राविधिक रूपमा पूर्वी चितवनवासीलाई छुट त गरेको छ, तर हामी सामाजिक रूपमा नै त्यो ढाट त्यहाँबाट चाहिँ गोदान जानुपर्छ, सिमानामा के सरी हामीले लोथर जानुपर्छ भनेर अहिले पनि हाम्रो आवाज छ। र नेपाल सरकारको मन्त्रीज्यूले चाहिँ आगामी जेठ 1 गतेदेखि हामी ढाट चाहिँ सार्छौँ भनेर वचन दिनुभएको छ। व्यवहारमा कति लागु हुन्छ त्यो हेर्न बाँकी नै छ होइन, एउटा त्यो पार्छ भने तपाईँले देख्न सक्नुहुन्छ देशभर उद्योगवाणीसँग धेरै छन्। धेरै ठाउँमा मैले अहिले पनि भने चितवनमा पनि झन्डै 10-12 उद्योगवाणीहरू गठन भइसकेको अवस्था छ, तर मेरो नेतृत्वमा नै मैले कार्यकाल सम्हालेको 1 वर्षमा म देशभरको उद्योगवाणीसँग तेस्रो भएको थिएँ भने गएको वर्ष म देशभरको उद्योगवाणीसँग 2 स्थानमा पुगेको छु भने अब तपाईँले मूल्याङ्कन गर्नुहोस् कि रत्न उद्योगवाणी सङ्घको नेतृत्वले राम्रो काम गर्यो वा नराम्रो काम गर्यो, सन्तुष्ट असन्तुष्ट के छ भन्ने विषयमा तपाईँले नै मूल्याङ्कन गर्यो, मैले मूल्याङ्कन पछाडि यो सम्मानले नै सबै कुरा प्रमाणित गर्दैछ, पुष्टि गर्दैछ, भन्नुपर्ने आवश्यकता केही पनि छैन। मैले त्यस्तो चाहिँ अब हामी कार्यक्रमको अन्त्यमा छौँ। राजारामजी, तपाईँ अगाडि बढ्दै गर्नु भएको छ, अब हामीले 3 विषयमा फोकस गरेर कुराकानी गऱ्यौँ। रत्नगर महोत्सव मूल विषय थियो, सँगै रत्नगर उद्योग वाणिज्यसँगको काम कारवाहीको विषयमा केन्द्रित भयौँ, र भ्रमण वर्ष सन् 2020 यो सँगै जोडिएको विषयवस्तु अब कुराकानीलाई टुङ्ग्याउने क्रममा छौँ। र अब समय पनि बाँकी छ अझै, रत्नगर महोत्सवमा नगएका जो अवलोकनकर्ताहरू हुनुहुन्छ उहाँहरू चाहिँ किन जाने? अब वास्तवमै रत्नगर महोत्सव भनेको नितान्त एउटा चाहिँ महोत्सव होइन, रत्नगर महोत्सव भनेको सिक्ने र सिकाउने एउटा थलो पनि हो, उपभोक्ता र उत्पादनकर्ता बिचको चाहिँ सम्बन्धलाई अझै प्रगाढ बनाएर लैजाने एउटा प्लेटफर्म पनि हो। त्यस कारणले गर्दाखेरि तपाईँले त्यहाँ धेरै चिजहरू पाउनुहुन्छ। हामी चितवन बसेका छौँ, चितवनमा के जनावर पाइन्छ भन्ने कुरा पनि हामीले सेल्फी डाँडाको रूपमा चाहिँ अहिले तपाईँले अलिकति उठाउनु भएको थियो, त्यो हामीले सानो झल्को दिने प्रयत्न पनि गरेका छौँ। वातावरणलाई कसरी हामीले संरक्षण गर्नुपर्छ भन्नेमा पनि हामीले त्यसलाई पनि बनाएका छौँ। अनि तपाईँले पर्यटकीय वर्ष के हो र त्यहाँबाट के चिजको चाहिँ उपयोग गर्न सक्छौँ, हामीले दैनिक रूपमा उपयोग गर्ने वस्तुहरूलाई वास्तवमा लागत कति पनि रहेछ, व्यवसायले कति नाफा खाँदो रहेछन् भन्ने कुराको जानकारी लिने उद्देश्यले पनि रत्नगर महोत्सव एकपल्ट भिजिट गर्नुपर्छ। यदि कोही कसै साथीभाइहरू जानुभएको छैन भने म तपाईँको लोकप्रिय टेलिभिजन एफएम मार्फत सञ्चार माध्यमहरू मार्फत म जानकारी गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। वास्तवमै अब समय पनि धेरै दिन छैन, 4 मात्रै बाँकी छ, यहाँहरू सबैजनाले समय मिलाएर चाहिँ 2-5 रत्नगर महोत्सव हेरेर हामीलाई साथ सहयोग दिनुहोस्। र हामीले हेर्न मात्र आग्रह गर्दैनौँ, तपाईँले देख्नुभएका कमी कमजोरहरू छन् भने त्यो सुझाव दिनलाई पनि म सबैलाई आग्रह अनुरोध गर्न चाहन्छु कि तपाईँले सचिवालयमा पसेर तपाईँहरूको यो चिज राम्रो रहेछ, यो चिज नराम्रो रहेछ, यो चिजलाई यसरी सुधार गर्नुहोस् भनेर यहाँले दिनुभएको सुझावलाई हामी आगामी रत्नगर महोत्सवमा पनि फेरि त्यसलाई परिष्कृत गरेर त्यसलाई अझै परिमार्जन गरेर चाहिँ अगाडि बढाउने जमर्को पनि हामीले गर्ने गरेका छौँ। हुन्छ राजारामजी, यो समय र कुराकानीको लागि तपाईँलाई धेरै धन्यवाद छ। रत्नगर महोत्सव सफल त भइसक्यो होइन, अब सफलताका साथ सम्पन्न होस् शुभकामना छ। यहाँको लोकप्रिय टेलिभिजन मार्फत र सञ्चार माध्यम मार्फत चाहिँ मलाई मेरा भावनाहरू राख्ने अवसर दिनुभएकोमा म तपाईँ लगायत तपाईँको प्राविधिक साथी र सिङ्गो कालिका टेलिभिजन कालिका एफएमको परिवारलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु, र सबै दर्शकहरूलाई पनि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि एकपटक महोत्सव अवलोकन गर्नुहोस् र हामीलाई सल्लाह सुझाव दिनलाई पनि यहाँहरू सबैलाई म एकपल्ट आग्रह गर्दै मेरो भनाइ पनि यहाँ गर्न चाहन्छु। धन्यवाद, नमस्कार। हामीले कार्यक्रम फेस टु फेसमा आज कुराकानी गऱ्यौँ रत्ननगर महोत्सव मूल समारोह समितिका संयोजक सँगै रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजाराम रेग्मीसँग रहेर खास गरी महोत्सवको सन्दर्भलाई जोडेर हामीले कुराकानी केन्द्रित गरेका थियौँ। कार्यक्रम फेस टु फेसको निर्धारित समय पनि सकिएको छ। अनिल भट्टराई बिदा हुन्छु, नमस्कार।